आज हामी लुका 10 अध्यायको 25 देखि 37 पदसम्म हेर्नेछौँ र त्यसको शीर्षक छ असल सामरी। बाइबलमा विशेष गरी नयाँ नियमका घटनाहरूमध्ये यो घटना अथवा यो दृष्टान्त कथा प्राय संसारका सबै मानिसहरूले सुनेको कथामध्ये एउटा कथा हो। विशेष गरी यो उडन्ता पुत्र र असल सामरी संसारका प्राय मानिसहरूले सुनेको कथामा आउँदछ। विशेष गरी पश्चिमी संसारका मानिसहरूको निम्ति यो एउटा उखान भनाइ, कहिल्यै बाइबल नपढ्ने व्यक्तिले पनि यो सुनेको हुन्छ। यसको गहिरो प्रभाव छ पश्चिमा संसारमा, पश्चिमा संसारको साहित्यमा। असल सामरी र उडन्ता पुत्र र नभन्दै उडन्ता पुत्रले मानिस परमेश्वरबाट हराएको, भागेको, परमेश्वरलाई लत्याएर गएको अवस्था देखाउँछ भने असल सामरीले परमेश्वरले मानिसलाई खोज्दै आएको र उसका आपत विपतमा पर्दाखेरि पनि परमेश्वरको भलाइले उसलाई सम्हालेको सन्देश जाँदछ। यो कहिल्यै बाइबल नपढ्ने व्यक्तिको जीवनमा पनि तापनि हाम्रो आफ्नो व्यक्तिगत जीवनको लागि यसले एउटा सही प्रकारको विश्वासी जीवन कस्तो छ भनेर हेर्नको लागि मौका दिन्छ। साँचो विश्वासी जीवनको चित्रण यो सामरीको कथाले बताउँदछ। अब यो साँच्चै घटेको घटना थियो या प्रभु येशूले चलन चल्तीको एउटा उदाहरण बनाउनु भएको, त्यो आफैमा एउटा बेग्लै विषय हो। जेसुकै भए पनि यीशु प्रभुले जुन प्रकारले यो घटनालाई व्यक्त गर्नुभएको छ त्यसको पछाडिपट्टिको मुख्य मर्म नै तपाईँ र म जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छौँ, के हामीमा पूर्ण विश्वासी जीवन छ त? के हामीले ख्रीष्टलाई साँच्चै विश्वास गरेका छौँ त भन्ने कुराको चित्रण यो घटनाले गर्दछ। आउनुहोस् हामी 25 पदबाट, लुका 10 को 25 बाट सुरु गरौँ। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न गरे, गुरुज्यू, अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? व्यवस्थाको पण्डित भन्ने बित्तिकै जसले पुरानो नियमलाई पूर्ण रूपले अध्ययन गरेको अथवा उनीहरूको पेशा नै त्यो शिक्षा दिनु। अनि त्यो पण्डितले आएर परीक्षा गरे भन्ने शब्द कतिपटक नकारात्मक लागे पनि यहाँनिरको जुन शब्द पहिलो ओरिजिनल भाषामा प्रयोग गरेको हेर्दाखेरि यो वास्तविक रूपले साँच्चै सिक्ने आत्माले सोधेको प्रश्न पनि हुन सक्छ। अनन्त जीवन प्राप्त गर्न मैले के गर्नुपर्छ? अब अनन्त जीवनको पनि व्याख्या गर्दाखेरि के छ भने मानिस त वास्तवमा मर्दैन। चाहे यसोलाई विश्वास गरोस् चाहे नगरोस्, हामी अनन्त प्राणी भएका छौँ। चाहे स्वर्गमा होस् चाहे नरकमा होस्, हामी सदाकाल बाँच्ने छौँ। त्यसकारण अनन्त जीवन भन्नाले कहिल्यै नमर्ने जीवन होइन कि अनन्त जीवन त्यो जीवन हो जो परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। प्रशस्तताको जीवन, यो लामो समय नभएर यसको गुण कस्तो छ, यसको क्वालिटिज, क्वान्टिटी नभएर क्वालिटी कस्तो छ अनन्त जीवन। कहिलेकाहीँ हामी पनि येशूमा विश्वास गरेपछि अनन्त जीवन भने चाहिँ स्वर्गमा जाने र कहिले नमर्ने जीवनमा मात्र सीमित होइन। अनन्त जीवन भन्ने बित्तिकै प्रशस्तताको जीवन, पूर्ण जीवन, जुन जीवन ख्रीष्ट येशूमा छ त्यो जीवन हामीमा सर्नु, त्यो यसलाई पनि आवश्यक देखिन्छ। 26 पद, उहाँले तिनलाई भन्नुभयो, व्यवस्थामा के लेखिएको छ, तिमीले के पढ्यौ? अब उनी आफै व्यवस्थाको पण्डित अनि त्यसैले बताए अनुसार तिमीलाई थाहा हुनुपर्ने हो भनेर एक किसिमको यो व्यङ्ग्यात्मक प्रश्न पनि हुन सक्छ। 27 मा तिनले भने, तैले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा मनले प्रेम गर। यो समझ र मन भन्नाले एउटै शब्द हुनुपर्ने हो, तर पनि नेपालीमा दुईटा बनाएको छ। मन भनेपछि मगज, समझ। त्यसकारण उसले भन्छ परमेश्वरलाई तैले
हृदयले पूर्ण रूपले प्रेम गर्नु, प्राणले प्रेम गर्नु र त्यसपछि आफ्नो सारा मगजले मनले प्रेम गर्नु र छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु। उहाँले तिनलाई भन्नुभयो, तिमीले ठिक जवाब दियो, त्यसै गर र तिमी जिउने छौ। तर तिनले आफूलाई धर्मी देखाउने इच्छा गरेर येशूलाई भने, मेरो छिमेकी चाहिँ को हो? अब यो दुईजनाको वार्तालापमा बडो गजबको रहस्य प्रभुले प्रस्तुत गर्दै हुनुहुन्छ कि अनन्त जीवन खाली कहिल्यै नमर्ने जीवन मात्र नभएर यो गुणात्मक हिसाबले यसको क्वालिटी कस्तो छ। हामीले येशूलाई विश्वास गर्दा खाली स्वर्ग जाने टिकट मात्रै किनेका होइनौँ अनि स्वर्गमा मात्रै गएर त्यो अनन्त जीवन पूर्ण रूपले उपभोग गर्नको लागि होइन। यसै संसारमा बस्दाखेरि प्रभुले हामीलाई अनन्त जीवन दिइसक्नु भएको छ र त्यो अनन्त जीवनलाई येशू प्रभुले र बाइबलले विभिन्न स्थानमा प्रशस्त जीवन पनि बताउँदछ, जसमा कुनै प्रकारको कमी छैन। भौतिक हिसाबले पनि परमेश्वरले हाम्रो जिम्मा लिनुभएको छ। मत्ती 6 मा प्रभुले भन्नुहुन्छ, के खाउँला र के लाउँला र के पिउँला भनेर चिन्ता नगर, अथवा तिम्रा आधारभूत आवश्यकताहरू परमेश्वरले पूरा गर्नुहुनेछ यदि तिमीले आफ्नो जीवनलाई अनन्त जीवनमा पूर्ण रूपले परिणत गर्यौ। अनि त्यो गर्ने तरिका त के भन्दा परमेश्वरको राज्य र धार्मिकता खोज्नु, अर्थात् परमेश्वरलाई उच्च स्तरबाट प्रेम गर्नु। यहाँ चाहिँ परमेश्वरलाई व्यवस्थाले बताए अनुसार आफ्नो सारा हृदय, आफ्नो सारा प्राण र आफ्नो सारा मगज र त्यसपछि सामर्थ्य पनि भन्छ, आफ्नो सारा तागतले, शरीरले। मुख्य कुरो भन्दाखेरि प्राण, आत्मा, शरीर मानिस 3 भागमा विभाजन भएको देख्दछौँ बाइबलमा। र चाहिँ यो हृदय र मगज र प्राण भन्ने बित्तिकै हाम्रो प्राण, हाम्रो आत्मा, हाम्रो शरीरमा परमेश्वरलाई पूर्ण रूपले प्रेम गर्न सक्नु नै परमेश्वरको राज्य र धार्मिकता खोज्नु थियो। त्यस्तो स्थितिमा बाँचेको क्रिस्चियनको भौतिक जिम्मेवारी पनि परमेश्वरले लिनुभएको छ। आत्मिक जिम्मेवारी त अब आफै ठिक भइहाल्ने नै भयो जब यस्तो प्रकारले हामी परमेश्वरलाई प्रेम गर्छौँ भने। त यो प्रशस्त र अनन्त जीवन स्वर्ग गएर मात्रै पाउने हिसाबले हामी पर्ख्यौँ भनेदेखि यो संसारमा बाँच्दाखेरि गाह्रो हुन्छ। तर समस्या आउँछ परमेश्वरलाई प्रेम गर्नुभन्दा पनि समस्या आउँछ आफ्नो छिमेकीलाई प्रेम गर्नेको बारेमा। र यो व्यवस्थाको पण्डितले पनि के सोचेको छ भने, मैले त त्यस्तो गर्दै आएको छु, मैले पालन गरेको छु, म त व्यवस्था जान्दछु र पालन पनि गर्दछु, तरै पनि कता कता ममा अनन्त जीवनको लक्षण देखा परेको छैन। ममा त्यो जीवनबाट प्राप्त हुने सन्तुष्टि मिलेको छैन। जीवनमा जुन प्रकारको रस हुने हो त्यो रस ममा अझै आएको छैन। त्यसकारण येशू प्रभु तपाईँ के भन्नुहुन्छ? यो अनन्त जीवन, यो प्रशस्त जीवन, यो रसले भरिएको जीवन म कसरी पाउन सक्छु? अनि फेरि येशू ख्रिस्टबाट कि त जान्नको लागि कि आफूलाई चाहिँ म त ठिक छु नि भनेर देखाउनको लागि मेरो छिमेकी को हो? यो प्रश्न यो व्यवस्थाको पण्डितको लागि मात्र नभएर सम्पूर्ण मानव जातिको लागि आदिकालबाटै सोधिँदै आएको प्रश्न हो। जसै जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो र त्यसपछि तिनीहरू पापमा पतन हुँदै पछि गएर यिनीहरूका सन्तान हुन्छन् हाबिल र कैन। हाबिलको भेटीलाई परमेश्वरले ग्रहण गर्नुभएको देखेर कैनले सहन सकेन र पछि गएर आफ्नो भाइलाई मारिदिन्छ। मारिसकेपछि परमेश्वरले कैनलाई प्रश्न गर्नुहुन्छ, तेरो भाइ खोइ? अनि त्यसपछि त्यसले प्रभुलाई प्रश्न गर्यो, के म मेरो भाइको गोठालो हुँ र? के म मेरो भाइको गोठालो हुँ? त्यो प्रश्नको पछाडिपट्टि त्यही अहिलेसम्म मानिसले यो प्रश्न गर्नुपर्ने हुन्छ कि म मेरो भाइको गोठालो हुँ र अथवा मेरो छिमेकी को हो? आज तपाईँ र मैले इजरायलमा फेरि द्वन्द्व फैलिरहेको देखिरहेछौँ। यो द्वन्द्व बाइबलका समयदेखि नै छ। यहुदीहरू, इजरायलीहरू र फलिस्तीहरू बीच। र आज नभन्दै पछि हजारौं वर्ष बितेर जाँदा पनि प्यालेस्टिनियन भन्ने शब्द त्यहाँ अहिले पनि देखिन्छ, फलिस्तीहरू भनेर। छिमेकी बीचको द्वन्द्व, जातीयताको द्वन्द्व
यो प्रश्नले मानव जातिलाई अहिलेसम्म घोची नै रहेको छ कि मेरो छिमेकी को हो। कैनको आत्माले अहिलेसम्म आफ्नो छिमेकीको भलाइ गर्नबाट मान्छेलाई वञ्चित गरेको छ। त्यस प्रश्नको जवाब दिन प्रभुले अब हामी यो घटनालाई पढौँ 30 पदबाट। येशूले जवाब दिनुभयो, एकजना मानिस यरुशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमध्य लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाका मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। व्यवस्थाको पण्डित, पुजारी, लेवी यी तीनै मानिसहरू धर्म कर्मका प्रतीक हुन्। धर्म कार्य गर्नेहरू, धर्मगुरुहरू हुन्, जसले संसारमा परमेश्वरलाई प्रतिबिम्बित गर्नुपर्ने थियो, जसले मानिसलाई परमेश्वरतिर फर्काउनु पर्ने थियो। यी आफै बाटो बिराएको अवस्थामा प्रस्तुत गरिएको छ यो सामरीको कथामा। र एउटा यात्री त्यहाँ हामी देख्दैछौँ। यरुशलेमबाट यरीहोमा जाँदाखेरि त्यो बाटो डरलाग्दै छ भन्ने त्यति बेलाका विद्वानहरूले लेखेको पनि छ कि त्यहाँ डाकुहरू बढी लाग्थे, किनभने यरीहो एउटा महत्त्वपूर्ण कमर्सियल इन्ट्री पोइन्ट थियो इजरायलमा जानको लागि र यरुशलेम अझ महत्त्वपूर्ण। त्यसकारण तलमाथि जाँदा व्यापारीहरू, क्याराभानहरू तलमाथि एक्लै मान्छे जाँदैन थियो त्यो बाटोमा, धनीहरू त्यस्ता यात्रीहरू। र गएको खण्डमा डाकु लागेर ज्यान जाने खतरा थियो र नभन्दै यो व्यक्ति पनि जाँदाखेरि डाकुको हातमा पर्दछ र अधमरो भएर बाटोमा लडिरहेको बेलामा यसले मानिसको असहाय अवस्था देखाउन खोज्नु भएको छ प्रभु येशूले। मानिस आफ्नो सहायता आफै गर्न नसक्ने अवस्थामा परिरहेको बेलामा धर्मगुरुहरू आउँदछन्। लेवी पनि, पुजारी पनि मन्दिरको काम गर्नेहरू हुन्। र सायद पुजारीले सोच्यो होला मान्छे मरेको छ कि क्या हो, मर्यो भने त बडो बात, मैले त मुर्दा छुनु हुँदैन, म त धर्मकर्म गर्ने मान्छे हुँ, यो गर्यो भने त म अशुद्ध हुन्छु। अथवा आफ्नो प्राण बचाउनको लागि पनि यसलाई त यसरी मारेर छोड्या छ, म कहाँ छिटै भाग्नु पर्यो भनेर आफ्नो प्राण बचाउनको लागि तिनीहरू त्यहाँबाट गएका हुन सक्छन्। विभिन्न कारण हुन सक्छ। दुःखमा परेको मानिसलाई सहायता गर्न नसक्नु र नचाहनु दुईटा बेग्लै कुराहरू हुन्। नसक्नु आफ्नो औकातभन्दा बाहिर छ भने त हामी के गर्न सक्छौँ र। तर हामीले हाम्रो औकातमा रहुन्जेल दुःख कष्टमा परेका मानिसलाई मद्दत गर्दाखेरि कतिपटक बहाना खोज्दछौँ। मन नपरेको बेलामा मसँग छैन, मसँग पुग्दैन, म एक्लैले केही गर्न सक्दिनँ। धर्म कर्मले मानिसलाई कतिपटक अन्धा बनाउँछ। आफ्नो छिमेकीलाई प्रेम गर्नुको सट्टामा धर्मले आफूलाई बचाउँछ, छिमेकीलाई मारेर भए पनि। त्यसै कारण संसारमा अधिकांश द्वन्द्वहरू धर्मको कारण हुन्छन्। धार्मिक अतिवादले समाजलाई तहस नहस गर्दछ, चाहे त्यो जुनसुकै धर्म किन नहोस्। आजको विश्वलाई हेर्दाखेरि पनि धार्मिक द्वन्द्व नै विभिन्न स्थानमा चर्किरहेको छ र 1000 वर्ष अगाडि हेर्नुभयो भने त्यहाँ पनि त्यस्तै थियो, 2000 वर्ष अगाडि त्यहाँ पनि त्यस्तै थियो। मानिसलाई धर्म कर्मले आफ्नो छिमेकीको सेवा गर्न सिकाउँदैन। गर्नुपर्ने भन्छ तर गर्दैन।
कारण मानिसको स्वभाव नै पापले भरिएको छ। कैनको स्वभाव आज मानव जातिमा भएको कारण हामी कहिले पनि अरूलाई प्रेम गर्न सक्दैनौँ। त्यसै कारण यो व्यवस्थाको पण्डितले मेरो छिमेकी को भन्दाखेरि सायद उसले सोचेको थियो होला तिम्रो छिमेकी छ अब तिम्रो दाजुभाइ आफन्त जसले तिमीलाई माया गर्छ, जो काम लाग्छ, मर्दा पर्दा काम लाग्ने व्यक्ति नै मेरो छिमेकी भन्न ठान्छौँ हामी पनि आज। तर येशू प्रभुले यस्तो उदाहरण दिनुभयो कि एउटा सामरी आउँछ, आवश्यकतामा परेको व्यक्ति, एउटा यहुदी मरिरहेछ, लडिरहेछ, एउटा यहुदीलाई अर्को यहुदीले सहायता गर्न मानेन, धर्मगुरुहरूले सहायता गर्न मानेनन्, तर सामरी आएर त्यसलाई सहायता गर्दछ। र यहुदी र सामरी बीचको द्वन्द्व हामी बाइबलमा पनि पढ्छौँ र इतिहासमा पनि पढ्न पाउँछौँ। जुन प्रकारको द्वन्द्व अहिले यो यहुदीहरू र प्यालेस्टिनीहरू बीचमा छ त्यस्तै प्रकारको द्वन्द्व त्यति बेला पनि थियो। र सामरीले गएर उसको छेउमै जान्छ, उससँग भएको दाखमध्येले उसको त्यो एन्टिसेप्टिक काम गर्दछ। वाइनले गाउँमा धुलो मैलो थियो होला त्यो पखालिदिन्छ र त्यसपछि तेल लगाइदिन्छ ताकि त्यो चहराइरहेका घाउहरूमा अलि कम दुखोस् र चङ्गाइ छिटो होस्। र नभन्दै पछि उसलाई आफ्नै गधामा चढाएर, पहिला सायद आफू गधामा चढेर जाँदै थियो होला, अहिले आफ्नै गधामा राखेर आफू खुट्टामा हिँडेर त्यसलाई कुनै पाटी पौवामा लगेर राख्छ र त्यहाँ लाग्ने सम्पूर्ण खर्च तिरेर यदि भविष्यमा पनि फेरि उसले तिर्नु पर्छ भने म फर्केर, सायद त्यो व्यापारी थियो होला र म अर्को ठाउँमा जाँदैछु र फर्किने आउने बेला म त्यसलाई त्यसले कति खर्च लागेको छ त्यो पूर्ण रूपले दिनेछु। यसकारण यो सामरीले आवश्यकतामा परेको व्यक्तिलाई अर्ध सहायता मात्र हैन पूर्ण सहायता गरेको छ। दिलो ज्यानले, पूर्ण मनले, जसरी परमेश्वरलाई आफ्नो प्राणले, आफ्नो हृदयले, आफ्नो मगजले, आफ्नो तागतले गर्नु थियो त्यस्तै किसिमले दुःखमा परेको मानिसको लागि पनि त्यो डिभोसन, सहायता गर्ने आत्मा सामरीले प्रस्तुत गर्दैछ। त्यो गर्नुको पछाडिपट्टि किनभने सामरीलाई दया लाग्यो। अनि अन्तिममा प्रभुले सोध्नुहुन्छ तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो त? तैले आफ्नो छिमेकीलाई प्रेम गर भनिएको छ पहिलो कुरो, आफूलाई जस्तै। तर यहाँ हेर्नुहोस्, तर यीशुको प्रश्नमा तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ पर्यो? सामरीको छिमेकी भनेको छैन, डाकुहरूको हातमा पर्ने मानिसको छिमेकी को भन्दा सामरी, जसले दया देखायो। त दया पाउने व्यक्तिले पनि सामरीलाई गर्नुपर्ने प्रेम र त्यति नै छ जति सामरीले त्यो दुःखमा पर्ने व्यक्तिलाई प्रेम देखाएको छ। र प्रभुले भन्नुहुन्छ तिमी पनि गर, त्यसै गर। र यसलाई अब सारांशमा भन्दाखेरि तपाईहरु मेरो व्यक्तिगत जीवनमा लागू गर्दाखेरि हामीलाई माया गर्ने मान्छेलाई त माया गर्न सजिलै हुन्छ। कुनै व्यक्तिबाट फाइदा पाउने उद्देश्यले हामी त्यो व्यक्तिलाई माया गर्न पनि सक्छौं, त्यो पनि हाम्रो छिमेकी बन्न सक्छ। तर जुन व्यक्तिबाट कहिल्यै कुनै फाइदा नै आउने सम्भावना छैन, जसलाई हामीले चिन्जान नै छैन र पनि त्यो दुःखमा परेको बेलामा आफूले जुन प्रकारको वास्ता आफूलाई गर्दछौं त्यस्तै प्रकारको वास्ता अरूलाई गर्दाखेरि यो अनन्त जीवनले यसै संसारमा बस्दाखेरि पनि बडो गजबको फल फलाउन थाल्छ। धेरै मानिसहरू परमेश्वरसँग त ठीक छ, उनीहरू परमेश्वरमा विश्वास गर्छन्, बाइबल पढ्छन् अथवा अरू कुनै धर्मावलम्बीमा बस्ने मित्रहरूले पनि आफ्ना धर्म कर्म त पूर्ण मन मस्तिष्कले गर्दछन्। तर जब मानिससँगको सम्बन्ध आउँछ त्यसपछि त्यहाँ दुश्मनी, झैझगडा, कलह, मारपिट, जसको कारण अनन्त जीवनको कुनै अर्थ छैन। त प्रभु येशूले यो व्यवस्थाको पण्डितलाई भन्दछ, यदि तिमी अर्थपूर्ण जीवन बिताउन चाहन्छौ, रहरलाग्दो जीवन बिताउन चाहन्छौ,
सन्तुष्टिले भरिएको जीवन बिताउन चाहन्छौ भने मानिसको सेवा गर, दया देखाऊ, दुःख कष्टमा परेकाहरूको सेवा गर, दया देखाऊ। अरू ठाउँमा पनि प्रभुले भनेको छ, यदि तिमीहरूले आफूलाई मात्रै प्रेम गर्नेहरूलाई प्रेम गर्छौ भने के चाहिँ ठुलो काम गर्यो र त्यो त पापीहरूले पनि गर्छन्। ग्याङस्टर ग्याङमा तपाईँ जबसम्म कुनै एउटा अपराधी ग्याङमा बस्दाखेरि नै आफ्ना मेम्बरलाई उनीहरूले ज्यानको बाजी लगाएर बचाउँछन्, तर केही गरी त्यो कसैले त्यो ग्याङ छोडेर बाहिर गयो भनेदेखि त्यसलाई खोजी खोजी मारिदिन्छन्। पापी अपराधीहरूले पनि त्यो गर्छन्, आफूलाई काम लाग्ने व्यक्तिलाई माया त। तर हामी चाहिँ शत्रुलाई प्रेम गर्नुपर्ने मानिसहरू हौँ भने यहाँनिर दुःख कष्टमा परेको मानिसलाई मद्दत गर्नुपर्ने, प्रेम गर्नुपर्ने, वास्ता अनि फिक्री गर्नुपर्ने। जुन प्रकारको वास्ता फिक्री हामी आफ्नो गर्दछौँ त्यस्तै प्रकारको वास्ता अनि फिक्री अरूको पनि गर्नुपर्ने हुन्छ। यसको मतलब अब हामी आफ्नो घर परिवार आफ्नो जीवन छोडेर सारा संसारको सामाजिक कामको लागि मात्रै जाऊ भनेको होइन। यहाँ पनि त सामरीले पनि आफ्नो काम छोडेर त्यही पौवामै बसेको छैन। उसले त्यही ल अब दुःख कष्टमा यो बाटोमा आउनेहरूलाई म सहायता गर्न अस्पताल खोल्छु, यहीँ बस्छु पनि भनेको देखिँदैन। तर आफ्नो औकातले भ्याएसम्म, आफ्नो जीवनमा अर्थ आउन्जेलसम्म हामीले अर्काको सहायता गर्नुपर्छ। र हाम्रो छिमेकीलाई विशेष गरी नेपाली परिवेशमा कुरा गर्दाखेरि हामी टाढाको मान्छेसँग राम्रो सम्बन्ध हुन्छ तर छिमेकीसँग दुश्मनी। जसको घर एकै साँधमा छ त्यहाँ बोलचाल हुँदैन, जग्गा जोडिएको छ त्यहाँ दुश्मनी हुन्छ। टाढाको मान्छेसँग चाहिँ हामी राम्रो सम्बन्ध राख्छौँ। त त्यो पनि एउटा प्रश्न गर्नुपर्ने, हामी किन एक आपसमा नजिकमा बस्दाखेरि मिल्न सक्दैनौँ? किनभनेदेखि हामीमा त्यो स्वार्थ अहङ्कार मेरो भन्ने बढी छ, प्रेम दया भलाइ त्यहाँ आएको छैन। त्यो नआउनुको पछाडिपट्टि व्यवस्थाले जुन कुरो हामीबाट डिमान्ड गरेको छ त्यो हामी आफैले पुरा गर्न सक्दैनौँ। त यहाँनिर सायद व्यवस्था र सामरी दुईटा प्रतिद्वन्दी पनि हुन सक्छन्। सामरीले प्रेम गर्नुपर्ने कुरो भन्दा पनि, सामरीको छिमेकी को भन्नुभन्दा पनि प्रभुले भन्नुभएको छ त्यो दुःखमा परेको व्यक्तिको छिमेकी को भन्दाखेरि जसले दया देखायो। र कतिपटक सामरीले अब हाम्रो जीवनमा ख्रीष्ट येशूको चित्रण पनि गर्दछ। हुन त यसलाई एलेगोरिकल इन्टरप्रिटेसन पनि भन्छौँ, तरै पनि व्यवस्थाले जुन कुरो डिमान्ड गरेको छ त्यो जब ख्रीष्ट येशू हाम्रो जीवनमा आउनुहुन्छ, अनुग्रहले हाम्रो जीवनमा जब काम गर्दछ, त्यसपछि त्यो अनुग्रहले हामी भित्रबाटै व्यवस्थाको डिमान्ड पुरा गरिदिन्छ। जुन कुरो व्यवस्थाले मागेको थियो त्यो हामी आफैले उत्पादन गर्न सक्दैनथ्यौँ, आफै हामी परमेश्वरलाई पूर्ण रूपले प्रेम पनि गर्न सक्दैनौँ, आफै हामी मानिसलाई प्रेम पनि गर्न सक्दैनौँ। त यदि हामीले परमेश्वरले चाहे जस्तै गरी परमेश्वरलाई प्रेम गर्ने हो र मानिसलाई प्रेम गर्ने हो भने हामी भित्र पवित्र आत्माको काम हुनु अत्यन्त आवश्यक छ। रोमी 5:8 भने जस्तै परमेश्वर 5:5 परमेश्वरको आत्माले हाम्रो हृदयमा त्यो अगाप्य प्रेम खन्याइएको कारण बल्ल हामी अरूलाई प्रेम गर्न सक्छौँ। त यदि कुनै व्यक्तिले परमेश्वरबाट पाइने प्रेम अनुभव नै गरेको छैन भने उसले कहिले पनि अरू मानिसलाई प्रेम गर्न सक्दैन। शत्रुलाई प्रेम गर्ने त कुरै छोडिदिउँ। त एउटा सही क्रिस्चियन बन्ने हो, असल क्रिस्चियन हामी बन्ने हो भने हाम्रो हृदयले, हाम्रो समझशक्तिले, हाम्रो प्राणले, हाम्रो ताकत बलले परमेश्वरलाई प्रेम गर्नु, त्यसपछि जतिको वास्ता हाम्रो आफ्नो गर्दछौँ त्यस्तै प्रकारले दुःख कष्टमा परेकाहरूको पनि वास्ता गर्नु, दया देखाउनु। त्यो गरेको खण्डमा हामीले अनन्त जीवनलाई उपभोग गरेको ठानिनेछ। नत्र हामीमा त्यो अनन्त जीवनको पूर्ण चित्र आएको छैन। स्वार्थी, लोभ, डाहा, इबी, छिमेकीसँग मिल्न नसक्नु, कसैलाई प्रेम गर्न नसक्नु, आफ्नै मात्रै स्वार्थमा जिउनु यो अनन्त जीवनको लक्षण होइन। त्यति भन्दै आजको यो खण्ड म यहीँ राख्छु कि असल सामरीको दृष्टान्त
सारा संसारमा बेला बखतमा मानिसहरूले सुनेको दृष्टान्त हो। यसले देखाउँदछ कि हामी यदि साँच्चै परमेश्वरमा विश्वास गर्ने मानिसहरू हौँ भनेदेखि मानिसको लागि हामी मद्दत गर्न हात बढाउँछौँ, दया देखाउँदछौँ। अहिलेको पेन्डेमिकको स्थितिमा पनि हेर्नुहोस्, कतिपय क्रिस्चियन दाजुभाइ इष्टमित्र सङ्घ संस्थाहरूले सकेसम्म सहायता गर्दैछन्। जब भुइँचालो जान्छ, बाढी पीडित हुन्छ, बाढी आउँछ, कहीँ न कहीँ दैविक प्रकोपले मानिस दुःख कष्ट हुँदाखेरि तपाईले अधिकांश समय इसाई राष्ट्रहरूबाट बढी मात्रामा सहयोग सहायता आएको हामी देख्छौँ। सुरुका दिनमा त अब भारतबाट मुसलमान देशबाट बाढी पीडित हुँदै पहिरो गयो, भुइँचालो गयो भन्दाखेरि त्यो दात्री संस्थाहरू आएको हामी सुन्दैन थियौँ। यहाँसम्म कि नेपालमा 2015 सालको भुइँचालो जाँदाखेरि बेलायतले जुन सहायता दिएको थियो त्यो पनि धर्मको कारण भारतले पनि नेपालमा छिर्न नै दिएको थिएन। अहिले आएर अलिअलि देखासेखी गरे पनि वास्तवमा ख्रीष्ट येशूको जीवन बाहेक, ख्रीष्ट येशूको सहायता बाहेक, ख्रीष्ट येशूको सन्देश बाहेक अरू ठाउँबाट हामी यस्तो प्रकारले अर्काको लागि आफ्नो प्राण दिने प्रेरणा पाउँदैनौँ। आफ्नो प्राण बचाउने मात्रै प्रेरणा पाउँछौँ। तर ख्रीष्ट येशूले अर्काको लागि आफ्नो प्राण दिने प्रेरणा दिनुहुन्छ, कारण उहाँले त्यो आफ्नै जीवनमा प्रमाणित गर्नुभएको छ। त्यस हिसाबले साँचो क्रिस्चियन जीवन परमेश्वरमा मात्र विश्वास गर्ने होइन, मानिसको लागि आफ्नो जीवन दिन तयार हुनुपर्ने जीवन हो। त्यो भएको खण्डमा यसै संसारमा पनि स्वर्ग आउन सक्छ। सम्पूर्ण व्यक्तिले यो सामरीले जस्तै दुःखमा परेकाहरू, आपद विपदमा परेकाहरू, गरिब दुखीहरूलाई सहायता गर्न हात बढाउने हो भनेदेखि संसार बेग्लै हुन्थ्यो होला, त्यो गाउँ समाज बेग्लै हुन्थ्यो होला। र त्यसले सही क्रिस्चियन भएको नभएको चित्रण हामीलाई देखाउँदैछ।